काठमाडौँका मेयर र उपमेयरले लिए शपथ ग्रहण। बालेन्द्र शाहको पहिलो निर्णय नगर कार्यपालिकाको बैठक लाइभ गर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण शीघ्र अगाडि बढाउन संसदीय समितिको निर्देशन। मेयर उपमेयरको पद बहाली फोहोर व्यवस्थापन नभएसम्म उत्सव नमनाउने बालेन्द्र शाह र सुनिता डङ्गलको निर्णय। एकीकृत समाजवादीको संसदीय दलको बैठक, बजेटबारे छलफल। मेयरको कुर्सीमा बालेन्द्र शाह, नगर कार्यपालिकाको बैठक लाइभ गर्ने पहिलो घोषणा। महिलामाथि हुने भेदभाव नियन्त्रण गर्न सरकार प्रतिबद्धता रहेको प्रधानमन्त्री देउबाको भनाई। बाबुराम भट्टराईले वृद्ध भत्ता नलिने भएपछि मचियो खैरा बैला। धादिङ र रसुवाको पत्थर उत्खनन र पर्शोधन सुरु गरिने। मन्त्रालय संख्या घटाउन अध्ययन गर्दै बागमती सरकार। धनुषाका राजन गोलेको परिवार मुक्तिनाथ दर्शन गर्ने नपाई उतै अस्तायो। सवारी चालक अनुमति पत्रका लागि अनलाइन आवेदन सुरु। तारा एयर विमान दुर्घटना अपडेट। 16 जनाको शव मात्रै भेटियो। नेकपा एमालेका युवा नेता महेश बस्नेत अस्पतालमा भर्ना। मिनी ट्रकले ठक्कर दिँदा पैदल यात्रीको ज्यान गयो। मृगलाई हानेको गोली लागेर 1 जनाको मृत्यु। खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। तारा एयर विमान दुर्घटना अपडेट। 16 जनाको शव भेटियो। पहिचान खुल्न सकेन। बाँकी 6 जनाको शव अहिलेसम्म बेपत्ता। तारा एयर विमान दुर्घटनामा गोर्खाका एकै परिवारका 4 जनाको ज्यान गयो। शोकमा डुब्यो पुरै गाउँ। तारा विमान दुर्घटनामा ज्यान गुमाएका एकै परिवारका 7 जना हिँडेका थिए मुक्तिनाथ तीर्थको यात्रा। तारा एयरमा परेका भारतीय सम्बन्ध विच्छेद अगाडि नै बच्चाहरूसँग छुट्टी मनाउन आएका थिए। एकाएक सम्बन्ध विच्छेद पहिले नै गयो सबैजनाको ज्यान। पानी परेका कारण स्थगित भयो बाँकी शवको खोजी कार्य। पानी परिरहेको छ, हेलिकप्टर बस्न सकेको छैन। शव सङ्कलन गर्दैछौँ, केही बेर स्थगित गरिएको छ। ठुलो हुस्सिरट, धेरै ठुलो पानी आएका कारण तत्कालको लागि स्थगित। तारा एयरको विमान लिएर उड्नु अघि पाइलटले गरेका थिए आफ्ना बुबालाई फोन। भनेका थिए यस्तो, बुबाले दिएका थिए आशीर्वाद। त्यही आशीर्वाद नै अन्तिम भयो पाइलटलाई। आखिर के भनेका थिए बुवाले, सारा नेपालीलाई रुवायो। अन्तिम पल्ट पाइलटको यस्तो बोली। तारा एयर दुर्घटनामा मृत्यु हुनेको शव काठमाडौँ ल्याइने। पोस्टमार्टम पछि मात्रै आफन्तलाई बुझाउने। आज नै काठमाडौँ ल्याउने तयारी भए तापनि 6 वटा शव अझै भेट्न सकेन। र जहाज दुर्घटनामा परि मृतकहरूलाई प्रधानमन्त्री शेरबहादुर देउबादेखि राष्ट्रपति एमाले अध्यक्ष ओली प्रचण्डसम्मले दिए हार्दिक समवेदना। काङ्ग्रेसले भन्यो हवाई सेवालाई सुरक्षित बनाउन सम्भाव्य सबै उपायको अवलम्बन गरौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हामी तपाईहरुमाझ निरन्तर रूपमा जहाज दुर्घटनाबारे अपडेट गराइरहेका छौँ र देशका विभिन्न परिघटनाबारे पनि हामी जानकारी गराइराखेका छौँ। खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष निस्किएको छ। यसबारे पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। 22 जनाको मृत्यु भए तापनि अहिलेसम्म 6 वटा शव भने फेला पर्न सकेको छैन। यत्रतत्र रूपमा छरिएको अवस्था र टुक्रै टुक्रा भएको अवस्थामा शव फेला परेको 16 वटा शव फेला परेको बताइएको छ भने पानी परेका कारण तत्काल खोजी कार्य स्थगित गरिएको नेपाली सेनाले जनाएको छ। साथै नवनिर्वाचित मेयर र उपमेयर बालेन्द्र शाह र सुनिता डङ्गोलले पदभार ग्रहण गरेका छन् र पदभार ग्रहण गरी लगतै दुवैजनाले एउटै घोषणा गरेका छन्। यसबारे पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। कसले के घोषणा गर्यो त? आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित तथा मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्था नभएसम्म जितको खुसियाली नमनाउने बताएका छन्। सोमबार महानगरपालिका प्रमुख पदको शपथ ग्रहणपछि पदभार ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। मेयर शाहले काठमाडौँवासीले गरेको पापको भोगी सिस्टोलवासीले भोगिरहेको भन्दै उनीहरू स्वस्थ वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता र खुसियाली नबनाउने घोषणा गरेका हुन्। मेयर शाहले भने, हामीले फोहोरको व्यवस्थापन नभएसम्म अन्तर्वार्ता खादामाला लगाएर सेलिब्रेसन गर्दैनौँ। हामीले गरेको पापको भोगी सिस्डोलवासीहरूले भोगिरहनु भएको छ, विभिन्न रोगबाट ग्रसित हुनु भएको छ। उनले शपथ ग्रहण र पदभार ग्रहण गर्ने कार्यक्रममा पनि माला र खादा लगाएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले आगामी 5 वर्षको कार्यकाल काठमाडौँ बासिन्दाको हक हित अधिकार र सहज जीवनयापनको लागि काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। उनले व्यक्तिको सफलता र असफलताको पछि भन्दा पनि संस्थालाई विकास गर्नेमा लक्ष्य राख्ने उनको भनाइ छ। उनले आफूले प्रतिबद्धता जनाए अनुसारका कुरालाई बजेटमा समावेश गरेर सहअस्तित्व, सहकार्य र समन्वयमा काठमाडौँलाई विकास गर्न लागि पर्ने समेत प्रतिबद्धता जनाएकी छिन्। काठमाडौँ नगरपालिकाको बैठक आज 4 बजे बस्ने र त्यसको प्रत्यक्ष प्रसारण हुने भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनका दलहरूको बैठक आज बस्दैछ। बैठक केही बेरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गठबन्धनको एउटा घटक राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी हुन्। उनका अनुसार बैठकमा भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन र हिजो सार्वजनिक भएको बजेटको समीक्षा हुनेछ। बैठकमा गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको उल्लेख्य परिस्थिति हुने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको लागि नयाँ अनलाइन आवेदन प्रणाली सुरु गर्ने भएको छ। विभागले आज एक सूचना निकालेर आज बेलुका 6 बजेदेखि सवारी चालक अनुमति पत्रको नयाँ अनलाइन आवेदन प्रणाली सुरु गर्ने जानकारी दिएको हो। अनुमति पत्र नयाँ तथा वर्ग थपका लागि हालसम्म परेका अनलाइन आवेदनहरू आजदेखि रद्द गरेको पनि विभागले जनाएको छ। साथै वर्ग थप गराउने चाहने सेवाग्राहीहरूको लागि आवेदन अर्को साता सोमबारबाट खुला गरिने विभागले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुस्ताङमा तारा एयरको विमान दुर्घटना हुँदा गोर्खाका एकै परिवारका 4 जनाको मृत्यु भएको छ। शहीद लखन गाउँपालिका 5 ताक्लुङको 3 माने भन्ज्याङ घर भएका 52 वर्षका गणेश नारायण श्रेष्ठ, उनकी श्रीमती 48 वर्षीय रश्मि, जेठी छोरी 23 वर्षीय रोजिना र कान्छी छोरी 20 वर्षकी रबिनाको ज्यान गएको हो। सुरक्षा निकायले उनीहरूको मृत्युको औपचारिक पुष्टि गरिसकेको छैन, तर विमानमा यात्रा गरिरहेका कोही पनि जीवित नरहेको जानकारी आएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिएका छन्। काठमाडौँमा सूचना प्रविधि सम्बन्धी सामग्रीको व्यवसाय गर्दै आउनुभएका श्रेष्ठ तारा एयरको 9NNT टिन अटर विमानमा परिवारसहित जोङसुम जान लागेका थिए। गणेश नारायणका छोरा रोशनसहित दुवै छोरी अध्ययनका लागि अमेरिका थिए। छोरीहरू वैशाख 30 गते नेपाल आएका 3 मानेमा रहेका श्रेष्ठका छिमेकी विजय पौडेलले जानकारी दिएका छन्। जेठी छोरी रेजिना स्नाकोत्तर र विद्या बारिदी अध्ययनका लागि 5 वर्षदेखि अमेरिकामा थिइन् भने कान्छी छोरी रबिना नेपालमा A लेभलको अध्ययन सकेर थप अध्ययनका लागि गएको वर्षको भदौमा अमेरिका गएकी थिइन्। पालिका चुनावमा भोट हाल्न आउने बारे कुरा हुँदा छोरीहरू 2 हप्ताका लागि नेपाल आउन लागेकाले मतदानमा आउन नसक्ने बताउनु भएको रहेछ। पुरा सुनिलले भने सम्भव भएसम्म परिवारसहित आउँछु भन्नुभएको थियो, तर आज दुःखद खबर सुन्नु पर्यो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुस्ताङको थसाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त तारा एयरमा भारतका 4 जना सवार थिए। उनीहरू भारतको महाराष्ट्रको ठाडेका बासिन्दा रहेका छन्। भैरवी त्रिपाठी र धनुषा
धनुष त्रिपाठी र छोराछोरीसँग मुक्तिनाथ मन्दिर जाँदै गरेका उनीहरूको विमानमा दुर्घटनामा मृत्यु भएको हो। यो घटनासँगै श्रीमान श्रीमतीको बारेमा नयाँ खुलासा भएको छ। उनीहरू दुवै लामो समयदेखि अलग बस्दै आएका थिए र चाँडै नै उनीहरूको सम्बन्ध विच्छेद हुन लागेको थियो। अदालतको आदेश अनुसार सम्पूर्ण परिवारले आफ्ना बालबालिकासँग 10 दिन बिताउने मौका पाएका थिए। सोही क्रममा उनीहरू आफ्ना छोराछोरीसँग छुट्टी मनाउन र मुक्तिनाथ मन्दिर जान लागेका थिए, तर मुक्तिनाथ नपुग्दै सम्बन्ध विच्छेद नहुँदै चारैजनाको दुःखद मृत्यु भएको छ। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार तारा एयरको दुर्घटनाग्रस्त जहाजका यात्रुमध्ये थप 2 जनाको शव फेला परेको छ। यो सँगै 16 जनाको शव भेटिएको सशस्त्र प्रहरी नायब उपरीक्षक मोहनजङ कार्कीले हामीलाई जानकारी दिएका छन्। पानापाथी हिमालको क्षेत्रमा वर्षा भइरहेकाले दिउँसो 1:45 शव खोजी गर्ने कार्य स्थगित भएको सशस्त्र प्रहरी नायब उपरीक्षक कार्कीले जानकारी दिएका हुन्। शव खोजी गर्ने तथा सङ्कलन गर्ने काम स्थगित गरेको र वर्षा रोकिएपछि पुनः खोजी गर्ने कार्यलाई निरन्तरता दिने प्रहरी नायब उपरीक्षक रामकुमार दानीले पनि जानकारी दिएका छन्। आइतबार बिहान पोखराबाट जमसुमका लागि उडेको जहाज बिहान 10:10 मिनेटमा सम्पर्कविहीन भएको थियो। जहाज थासाङको पानापाथी हिमाल स्थित नामसारी पहाडमा ठोक्किएर दुर्घटना भएको थियो। जहाजमा यात्रा गरेका यात्रुको शव एकै ठाउँमा जम्मा गरिएको छ। 6 जनाको शव अझै खोज्न बाँकी छ। दर्शक महानुभाव, प्रतिकूल मौसमका कारण तारा एयरको ट्विन अटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको बताएका छन्। संसदको अन्तर्राष्ट्रिय समितिको सोमबारको बैठकमा दुर्घटनाग्रस्त जहाजका बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गएर भित्तामा ठोकेको प्रारम्भिक अध्ययनले देखाएको छ। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने महानिर्देशक अधिकारीले विश्वास दिलाएका छन्। घटनास्थल जोमसुङ विमानस्थलबाट 8 नटिकल माइल दूरीमा पर्छ। उक्त विमान मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित सानुसारे भन्ने भिरमा ठोक्किएर दुर्घटना भएको अवस्थामा सोमबार बिहान भेटिएको थियो। विमानमा सवार 19 र 3 जना चालक सहित सबैको मृत्यु भएको छ। भारतका 4 जनाको पनि मृत्यु भएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने जानकारी दिएका छन्। चौथो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा आज आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री देउवाले महिला हिंसाका घटनामा सरकारले शून्य सहनशीलता अपनाउने र लैङ्गिक समानताका लागि संविधानले दिएको समावेशी समानतामूलक हक अधिकार कार्यान्वयनका लागि सक्दो पहल गर्ने बताएका छन्। उनले निर्मला पन्तको हत्याका दोषीलाई पक्राउ गर्न समय लागे पनि प्रहरीको अनुसन्धान जारी रहेकाले एक दिन हत्यारा कानुनी नियन्त्रणमा आउने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले लैङ्गिक समानताका दृष्टिले नेपाल दक्षिण एसियामै अग्रणी मुलुक रहेको र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सम्पत्तिमा स्वामित्व वृद्धिका लागि नीतिगत र कानुनी प्रबन्धन गरिएको स्पष्ट गर्दै राज्यका सबै निकायले महिलाको सामर्थ्य, सहभागिता र उपस्थितिका लागि पनि सरकार क्रियाशील रहेको बताएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेपाली महिलाले मताधिकार पाउनका लागि पनि अग्रज महिलाले सङ्घर्ष गरेर अधिकार हासिल गरेको उल्लेख गर्दै राज्यले सबै सुम्पेको बताएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्ने अस्पतालमा भर्ना भएका छन्। पित्त थैलीमा पत्थर देखिएपछि बस्नेतलाई शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा आज बिहान भर्ना गरिएको उनको सचिवालयले जानकारी दिएको छ। बस्नेतको आजै अपरेसन गर्ने भएको छ।